नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधि आए पश्चात महानगरपालिकाले सम्पदा संरक्षणमा के काम गरेको छ त, के गर्न सकिन लाग्यो अथवा के योजनामा छन्, कति सम्पन्न हुन बाँकी छन्, यही सन्दर्भमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले सञ्चारकर्मीहरूसँग भेटघाट गर्नुभएको प्रसङ्ग कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले सम्पदा संरक्षणको कार्यलाई प्राथमिकतामा राखी महानगरपालिकाले काम गरिरहेको बताउनु भएको छ। सम्पदा पुनर्निर्माण तथा संरक्षणका सम्बन्धमा जानकारी दिने उद्देश्यले आयोजित पत्रकार सम्मेलनमा महानगरका प्रमुख साक्यले महानगरपालिकाको सांस्कृतिक सहर काठमाडौँ महानगरको मूल नारालाई सार्थकता दिने गरी काम भइरहेको बताउनु भएको हो। महानगरका क्षेत्रगत कामहरूमध्ये सम्पदातर्फ मूर्त तथा अमूर्त सम्पदा संरक्षणका लागि वार्षिक 1 अर्ब रुपैयाँ भन्दा बढी बजेट विनियोजन गरी काम गरिएको उहाँको भनाइ थियो। काठमाडौँ महानगरपालिकाको मूल नारा नै सांस्कृतिक सहर काठमाडौँ महानगर तय गरेको छ। सोही नारालाई सार्थक बनाउने गरी महानगरपालिकाले काठमाडौँको कला संस्कृति सम्पदाहरूको संरक्षण, सम्वर्धन, निर्माण एवं पुनर्निर्माणको कार्यलाई प्राथमिकताका साथ अघि बढाउन आइरहेको छ। 2074 सालको स्थानीय निर्वाचनबाट निर्वाचित भई आए पश्चात हाम्रो पहिलो प्राथमिकता नै 2072 सालको शक्तिशाली भूकम्पबाट क्षतिग्रस्त भएका सम्पदाहरूको पुनर्निर्माण एवं जीर्णोद्धार गर्ने कार्य भइरहेको सर्वविदितै छ। प्राचीन स्मारक संरक्षण ऐन 2013 को कानुनी व्यवस्था बमोजिम यहाँको कला संस्कृति सम्पदा संरक्षण तथा प्रवर्धनको कार्यलाई काठमाडौँ महानगरपालिकाले तयार गर्ने। प्रमुख साक्यले काष्ठमण्डप, कमल पोखरी, दरबार स्कुल सहितका अन्तर्राष्ट्रिय पहिचान प्राप्त साथै स्थानीय स्तरका बाहा, बही, मन्दिर लगायतका गरी 150 भन्दा बढी मूर्त सम्पदाको पुनर्निर्माण सम्पन्न भएको बताउनुभयो। बाजाहरूको संरक्षण, जात्रा सञ्चालनका लागि आर्थिक सहयोग लगायतका काम मार्फत अमूर्त सम्पदा समेत संरक्षण गरिएको उहाँको भनाइ थियो। यस क्रममा काठमाडौँ महानगरपालिकाले काष्ठमण्डप, कमल पोखरी, विभिन्न वडामा रहेका ऐतिहासिक बाहा, बही, मठ मन्दिर, चैत्य, बिहार, गुथीघर, देउछे जस्ता 150 भन्दा बढी सम्पदाहरूको पुनर्निर्माण गरिसकेका छौँ भने स्थानीय बाजाहरूको संरक्षण, जात्रा पर्वहरूको सञ्चालन, बाजा गोरुलाई सम्मान जस्ता कार्यक्रमहरू समेत अघि बढाइएको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्र मात्र नभई उपत्यकाभित्रका अन्य नगरपालिका क्षेत्रभित्रका सम्पदाहरूको पुनर्निर्माणमा यथासम्भव सहयोग गर्दै आइरहेको छ। प्रमुख साक्यले सम्पदा संरक्षण राज्यको दायित्व भएको र स्थानीय सरकारलाई सुम्पिएको जिम्मेवारी वहन गर्दै महानगरपालिकाले यसलाई प्राथमिकतामा राखी काम गरेको बताउनुभयो। राज्यको आर्थिक लगानी रहेपछि यसको दीर्घकालीन प्रभाव पर्ने साथै सम्बन्धित पक्षमा समेत उत्साह जागेको उहाँको भनाइ थियो। र काठमाडौँ एउटा सम्पदा, हामी सबैले यहाँको भाषाको बारे कुरा गर्छौँ, यहाँ लिपिको बारे गर्छौँ, यहाँको रीतिरिवाजको बारे कुरा गर्छौँ, यहाँको हरेक मूर्त अमूर्त सम्पदाको बारे हामी कुरा गर्छौँ। त्यो मूर्त अमूर्त सम्पदाको संरक्षण गर्नु हिजोसम्म राज्यले लगानी गरेको थिएन। मन्दिर बनाउँदाखेरि कसले गराउँछ नि, त्यो उपासक उपासिका, त्यहाँ भक्तजन जो छ उहीसँग पैसा उठाउने होइन। बाजा भयो भने त्यो गुठियारले बनाउने, त्यो गुठी घर कसले बनाउने, त्यही गुठियारले बनाउने थियो। तर अहिले हामीले चाहिँ नि त्यो सबै हाम्रो भनिसकेका छौँ। जति पनि जात्रा छ हाम्रो भनिसकेका छौँ। राष्ट्रिय पर्वको रूपमा लिइसक्यो, राष्ट्रिय जात्राको रूपमा लिइसकेपछि राज्यले पनि त्यहाँ दायित्व निर्वाह गर्नुपर्छ भनेर हामीले राज्यले दायित्व निर्वाह गरेका छौँ। एउटा महानगरपालिका देशको सबैभन्दा पुरानो नगरपालिका, अरूभन्दा सुविधा सम्पन्न नगरपालिका भएको र कुनै पनि विदेशी या आन्तरिक पर्यटक आउँदाखेरि पहिलोपटक आउने काठमाडौँ हो। आउँदाखेरि उहाँहरूलाई हामीले ती सम्पदा देखाउँछौँ, हाम्रो बारे गौरवको कथा सुनाउँछौँ भने त्यो गौरवको कथा सुनाउनलाई निरन्तरता दिनलाई गुठियाहरूलाई
प्रोत्साहित गर्नको लागि पनि हामीले ती बिहारहरू बनाउनको लागि ती घरहरू बनाउनको लागि ती मन्दिरहरू बनाउनलाई हामीले प्रशस्त बजेट विनियोजन गरेका छौँ, जसले गर्दा एकपटक लगानीले वर्षौँ वर्षसम्म हाम्रो गौरव बढाउँछ। एकपटकको लगानी। अहिले बाटो हामीले बनाउँदा एकपटक बनायो, 6 महिनापछि बिग्रिएको छ। अहिले यो सम्पदा मन्दिरहरू बनाइसक्यो, एकचोटि बनाएपछि मलाई लाग्छ कम्तीमा 50 वर्षसम्म बनाउनु पर्दैन होला। एकपटकको लगानी कम्तीमा 50 वर्ष यहाँ टिक्छ। बाटो चाहिँ अहिले बनायो, मेलम्चीले खन्यो, फेरि हामीले बाटो बनायो, अन्डरग्राउन्ड केबलिङ गर्न खन्यो, फेरि पार बनायो, फेरि अर्को तार बिछाउनलाई खन्यो। त्यो त समस्या छ। कहिले पानी आएन, ढल बिग्रियो, खन्नलाई त्यो समस्या छ। तर यी सम्पदाहरू भनेको राज्यको दायित्वभित्र राज्यले गरेका छौँ। संविधान त हाम्रो जिम्मेवारीभित्र परेर त्यो गरेका छौँ। यसलाई वितरणमुखी भन्दा पनि राज्यको जिम्मेवारीभित्र पर्छ। राज्यको जिम्मेवारी हामीले निर्वाह गरेका छौँ। राज्यले गर्नै पर्छ, होइन भने चाहिँ धेरै जसो गुठीहरू हराउँछ। धेरै जसो मन्दिरहरू जीर्ण भएका छन्, बनाउन नसकेका मन्दिरहरू हाम्रो कालकालमा जीर्णोद्धार भएका छन्। धेरै गुठीघरहरू बनाउन नसके, मर्मत गर्न नसके मर्मत भएका छन्। उनीहरू यति उत्साहित भएका छन् कि अब काठमाडौँ महानगरपालिका जस्तै अन्य नगरपालिकामा त्यस्तै काम गरियोस् भनेर उहाँहरूको चाहना छ। प्रमुख शाक्यले महानगर क्षेत्रमा मात्र नभई सम्पदा संरक्षणका क्षेत्रमा अन्य पालिकासँग समेत सहकार्य गरिएको र आर्थिक सहयोग प्रदान गर्दै आएको बताउनुभयो। देशका अन्य पालिकासँग भगिनी सम्बन्ध साथै नगर नगर साझेदारी कार्यक्रम मार्फत सहकार्य गरी सम्पदा संरक्षण गरिएको र तिनलाई पर्यटन प्रवर्धनसँग जोडिएको उहाँको भनाइ थियो। राष्ट्रिय सम्पदा तथा संस्कृतिको संरक्षण गर्ने कार्यक्रम अन्तर्गत उपत्यका बाहिरका स्थानीय सरकारहरूसँग समेत भगिनी सम्बन्ध स्थापना गर्दै ऐतिहासिक एवं पुरातात्विक महत्त्वका क्षेत्रहरूको विकास तथा संरक्षणमा सहकार्य र साझेदारी गर्दै आइरहेका छौँ। यसै कार्यक्रम अन्तर्गत लुम्बिनीको वज्रयान महाविहार, रामग्रामको पण्डितपुर क्षेत्रको विकास, जुम्लाको चन्दननाथ मन्दिर क्षेत्रको संरक्षण तथा विकास लगायतका कार्यहरू भएका छन्। प्रमुख शाक्यले संस्थागत निर्णय गर्दा जनप्रतिनिधिबीच छलफल हुने र सबैको मतको कदर गर्दै योजना अघि बढाइने बताउनुभयो। महानगरपालिकामा कार्यपालिका र नगरसभा मार्फत निर्णय लिइने र तिनमा लिइने कुनै पनि निर्णय विवादास्पद नभएको उहाँको भनाइ थियो। मलाई लाग्छ काठमाडौँ महानगरपालिकाले हामीले निर्णय हुने कार्यपालिका नगरसभाले निर्णय गर्ने हो। अहिलेसम्म कार्यपालिका नगरसभामा सबै निर्णयहरू सर्वसम्मत निर्णय भएका छन्। कुनै पनि निर्णयमा विवाद छैन। भने एउटा दुईवटा उहाँहरूले निर्णय विवाद ल्याउन खोजेको थियो, त्यो पनि त्यो विवाद हामीले त्यसलाई मान्न सकेनौँ। हामी त्यहाँ सबै जनप्रतिनिधि छौँ। कार्यपालिकाको निर्णय सबैले मान्नु नै पर्छ। नगरसभाको निर्णय सबैले नै मान्नुपर्छ। अब त्यो निर्णय किन नमान्ने भयो भने पहिले नै भन्नु पर्यो यो निर्णय ठिक छैन भनेर। नगरसभाले हामीले रातो किताब निकालेर नीति कार्यक्रम र बजेट पास गरिसकेपछि अनि यहाँ यसो दुईजनाले राम्रो भन्यो भने त्यो मैले गरेको, अनि यतातिरको दुईजनाले नराम्रो भनेपछि त्यो मेयरले गरेको भनेर बाहिर गएर विवाद गर्नु आवश्यकता छैन। प्रमुख शाक्यले सम्पदा संरक्षणका क्षेत्रमा जनप्रतिनिधिको आगमन अघि नै भएका निर्णयलाई लिएर आफूहरूको आलोचना गरिएको बताउनुभयो। रानीपोखरी पुनर्निर्माणको प्रसङ्ग जोड्नु हुँदै प्रमुख शाक्यले आफूहरू निर्वाचित हुनु अघि नै यसको पुनर्निर्माण सुरु गरिएको भए पनि वास्तविकता बुझ्न नखोजी अनावश्यक आलोचना गरिएको बताउनुभयो। रानीपोखरीलाई बिगारेको नभई यसको मौलिक स्वरूप शिखर शैलीमा नै निर्माण गर्न आफूले महत्त्वपूर्ण भूमिका खेलेको उहाँको भनाइ थियो। त्यो 72 सालमा नै पुनर्निर्माणको काम सुरु भएको, हामी निर्वाचित भएको 74 सालमा हो। त्यही ड्रइङ डिजाइन अनुसार हामीले चाहिँ छिटो काम सकाऊ भनेर काम लगाएको। त्यसको लागि ड्रइङ डिजाइनको लागि मेयरले यसो गर्यो, उपमेयरले यसो गर्यो भन्नु पनि पर्दैन। मैले भने आफूले काम गरेको जिम्मेवारी चाहिँ लिनै पर्छ, लिन्छु पनि। के त इमान्दारिता चाहिँ हुनुपर्छ। राम्रो भन्यो भने मैले, नराम्रो भन्यो भने तैँले भन्ने किसिमको भन्नु हुँदैन। रानीपोखरीबारे मैले त्यो बेला पनि भनेको थिएँ, 72 सालमा भयो र त्यहाँ विवाद आउनुभन्दा 2-3 दिन अगाडि पुरातत्व विभागका आएका 3 जना प्रतिनिधिहरूले भट्काउनुभन्दा अगाडि जस्तो स्वरूपमा छ त्यस्तै बनाउनुपर्छ भने पुरातत्वको भनाइ हो। मेरो भनाइ चाहिँ अब त्यसलाई कङ्क्रिट युज नगरी बनाउने भयो भने त्यसलाई चाहिँ पुरानै शैलीमा बनाऊ, शिखर शैलीमा बनाऊ। हिजो पैसा नभएका बेला त्यस्तो पनि अब पैसा हामीसँग छ, त्यो पुरानै शैलीमा बनाउने शिखर शैलीको प्रस्ताव गर्ने म नै हुँ। अब यहाँ विभिन्न व्यक्तिले विभिन्न कुरा भन्ला, अब त्यसको तथ्यले पुष्टि गर्ने पनि त्यही हो। सहरी विकास र व्यवस्थापनका बारेमा चर्चा गर्नुहुँदै प्रमुख शाक्यले
काठमाडौँलाई नयाँ बनाउन नभई यसलाई मौलिक स्वरूपमा नै व्यवस्थापन गर्न खोजिएको बताउनुभयो। काठमाडौँ नवनिर्मित नभई प्राचीन सहर भएको र यसको मौलिक संरचना उत्कृष्ट रहेकाले सोही अनुसार नै व्यवस्थापन गरिनुपर्ने उहाँको भनाइ थियो। हाम्रो उद्देश्य भनेको काठमाडौँलाई काठमाडौँ नै बनाउने, या कोही के बनाउने, कुन सहर बनाउने भन्छ, हामीले अर्को सहर बनाउने भने कहिले भनेका पनि छैनौँ। त्यो सहर हो भने काठमाडौँलाई काठमाडौँ सहरको रूपमा हामीले चिनाउन चाहन्छौँ, यसलाई व्यवस्थापन गर्न मात्र चाहन्छौँ। र काठमाडौँ सहर हामीले बुझ्नु पर्यो, हामीले बनाएको सहर होइन, बनाऊ सहर हो, यसलाई व्यवस्थापन गर्ने मात्र हामीले कोसिस गरिरहेका छौँ। यो नयाँ सहरको रूपमा हामीले विकास गर्न खोजेका होइनौँ। यो सहरको सट्टा अर्को सहर हामीले बनाउन खोजेका होइनौँ। बनिरहेको सहरलाई व्यवस्थापन गर्न सकिने, अझ त्यसलाई मौलिकता पनि कायम गरे, आधुनिकता पनि जोड्ने काम हामीले कोसिस गरेका छौँ। नयाँ नयाँ पूर्वाधारहरू हामीले थप्ने काम कोसिस गरिरहेका छौँ। त्यसरी गरेर काठमाडौँवासीहरू लगायत सम्पूर्ण नेपालहरू जो काठमाडौँ आउँछन् उनीहरूले पनि तुलनात्मक रूपमा बढीभन्दा बढी सेवा पाओस् भनेर हामीले त्यो गरेका छौँ। त्यही अनुसार शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि लगानी गरिरहेका छौँ, पूर्वाधार क्षेत्रमा हामी लगाइरहेका छौँ। सम्मेलनमा सञ्चारकर्मीहरूको जिज्ञासा सम्बोधन गर्नुहुँदै प्रमुख साक्यले महानगरपालिकामा सेवा प्रवाह साथै विकासका गतिविधि सञ्चालन गर्दा महानगरवासी मात्र नभई समग्र देशवासीलाई नै समेट्नुपर्ने र आफूहरूले यहाँ रहेका नागरिकको दैनिक जीवन सुधार्ने गरी काम गरिरहेको बताउनुभयो। महानगरपालिकाको कामबाट महानगरवासी खुसी रहेको र यसले आफूलाई पनि सन्तुष्टि मिलेको उहाँको भनाइ थियो। जनताको मन छुने कामहरू भएका छन्, महानगरवासीको मन छुने काम भएका छन्। उनीहरूलाई खुसी बनाउने काम, उनीहरूको दैनिकी, उनीहरूको जीविकालाई सहज बनाउने काम हामीले गरेका छौँ। महानगरवासीहरू खुसी छन्, उहाँहरू खुसी भएकोमा म पनि खुसी छौँ, हाम्रो टिम पनि खुसी छन्। हामी टिमवर्कमा छौँ, मेयर एक्लै होइन, मसँग उपमेयर पनि छ, वडा अध्यक्ष पनि छन्, वडा सदस्य, हामी टिमवर्कमा गरेका छौँ। एक्लै अस्वच्छ प्रतिस्पर्धा होइन, सहकार्य समन्वय गरेर परिणाममुखी कार्य गर्ने गरी लागिरहेका छौँ। मलाई लाग्छ धेरै परिणामहरू आइसकेका छन्, अझ पनि केही आउनु, तर समग्र संक्षेप भन्दाखेरि हामीले खुसी पार्ने गरी काम गरेका छौँ। म चाहिँ सन्तोष पनि छु। सम्मेलनमा सञ्चारकर्मीहरूले शहरी सेवा व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, हरियाली प्रवर्धन, नदी सरसफाई लगायतका सम्बन्धमा जिज्ञासा उठाउनु भएको थियो। जिज्ञासालाई सम्बोधन गर्ने क्रममा प्रमुख साक्यले स्थानीय सरकारका तर्फबाट हुने कामहरू महानगरपालिका आफैले गरिरहेको र अन्तर सम्बन्धित कामहरूमा प्रदेश तथा सङ्घीय सरकारसँगको समन्वयमा काम गर्ने बताउनुभयो। नेपालको संविधानले मुलुकको मूर्त तथा अमूर्त कला, संस्कृति, सम्पदा, भाषा आदिको संरक्षण, सम्वर्धन एवं प्रवर्धन गर्ने अधिकार स्थानीय सरकारलाई दिएको छ। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय मूर्त एवं अमूर्त कला, संस्कृति, सम्पदा, भाषा, लिपि, सङ्गीतको संरक्षण एवं सम्वर्धन गर्ने जिम्मेवारी स्थानीय सरकारलाई प्राप्त छ। महानगरपालिकाले सोही जिम्मेवारी वहन गर्दै सम्पदा संरक्षणका कार्यलाई प्राथमिकताका साथ अघि बढाएको छ। दर्शकबिन, काठमाडौँको पहिचान भनेको सम्पदै सम्पदासँग छ। 2072 सालमा गएको विनाशकारी भूकम्पले धेरै सम्पदाहरू नष्ट भए। ती नष्ट भएका सम्पदा जोगाउने काममा काठमाडौँ महानगरपालिका दत्तचित्त भएर लागिरहेको छ। जनप्रतिनिधि आए पश्चात काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भूकम्पले क्षतिग्रस्त बनाएका त्यस्ता धेरै सम्पदाहरू पुनर्निर्माण भइसकेका छन्, भइरहेका छन् र कति निर्माणको अन्तिम चरणमा पनि पुगेको छ। काठमाडौँको पहिचान सम्पदा र सम्पदा संरक्षणमा काठमाडौँ महानगरपालिकाले के कसरी अगाडि बढ्नुपर्छ भन्ने सोचले काठमाडौँ महानगरपालिकाको सम्पदा विभागले सरोकारवाला निकाय र व्यक्तिसँग गोष्ठी आयोजना गरेको छ, छलफल आयोजना गरेको छ। यो प्रसङ्ग अबको पालोमा। स्थानीय तथा अन्तर्राष्ट्रिय स्तरको सम्पदा संरक्षणमा सक्रिय रहेको काठमाडौँ महानगरपालिकाले सम्पदा योग्य यस्ता निजी स्वामित्वका घरहरूको संरक्षणलाई तीव्रता दिन थालेको छ। महानगरपालिका कार्यालयले ऐतिहासिक, सांस्कृतिक तथा पुरातात्विक महत्त्वका निजी घरहरूको पुनर्निर्माण तथा कतिपय अवस्थामा नवनिर्माण गर्ने गरी सम्पदा संरक्षण कार्यको योजना लिएको छ। सोही क्रममा सम्पदा संरक्षणको तयारी स्वरूप नै महानगरपालिका कार्यालयले सम्पदा भवन संरक्षण एवं निर्माण सम्बन्धमा सरकारवाला पक्षहरूमाझ अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको छ।
महानगरको सम्पदा तथा पर्यटन विभाग मार्फत आइतबार आयोजित एक दिने अभिमुखीकरण कार्यक्रममा महानगरपालिकाले छनौट गरेका प्राविधिकहरूको सहभागिता रहेको थियो। कार्यविधि कार्यान्वयनका लागि महानगरपालिकाले सार्वजनिक सूचना मार्फत प्राविधिकहरू माग गरेको थियो। 10 वर्ष अनुभव भएका आर्किटेक्ट र सिभिल इन्जिनियरहरूलाई सहजकर्ताका रूपमा खटाइने गरी माग भएको सूचनामा सूचीकृतका लागि प्राप्त 60वटा निवेदन मध्ये 40 जनालाई सूचीकृत गरिएको छ। सूचीकृत भएकाहरूका लागि अभिमुखीकरण आयोजना गरिएको हो। अभिमुखीकरण उद्घाटनका क्रममा महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले कार्यविधिको कार्यान्वयन गरी आवश्यक भएका ठाउँमा एकीकृत बस्ती विकास गरिने बताउनुभयो। बसन्तपुरबाट दक्षिण भेगमा रहेका टेको लगाइएका घरहरूको पुनर्निर्माणका सम्बन्धमा चर्चा गर्नुहुँदै प्रमुख साक्यले 630वटा त्यस्ता घरको अध्ययन गरेर प्रारम्भिक रूपमा 48 घर एकीकरण गर्ने शहरी सेवा सुविधा पुर्याउने योजना बनाए पनि प्रभावकारी कानुनको अभावमा कार्यान्वयन गर्न नसकिएकाले त्यस्ता घरलाई समेट्ने गरी अघि बढ्नुपर्ने बताउनुभयो। त्यस सहरलाई व्यवस्थापन गर्न आवश्यकता छ। हामी कहिलेकाहीँ पुरानो घर राम्रो छ भन्छौँ, हामी पनि कहीँ बाहिर गयौँ भने एक दुई रात बस्नलाई त्यहाँ रमाउँछौँ, तर सधैँ बस्नुपर्ने त्यहाँ रमाउन सक्दैन। त्यसकारण त्यसलाई पुनर्निर्माण गरेर अगाडि बढ्नुपर्छ। नयाँ सोचका साथ मौलिक स्वरूपमा हामीले पुनर्निर्माण गर्नुपर्छ भनेर लाग्यौँ र हामीले यो नीति बनाइरहँदाखेरि, कार्यविधि बनाइरहँदाखेरि राज्यले चाहिँ सधैँ यसो गर मात्र भनेर हुँदैन, गर्नेलाई पनि प्रोत्साहित गर्नुपर्छ भने हामीले कार्यविधि पनि यहाँ अनुदानको पहिला हामीले नक्सा पास गरेर मात्र छुट दिने प्रचलन थियो। अब नक्सा पास गरेर आर्थिक रूपमा पनि अनुदान दिनुपर्छ। सुरुका दिनमा अब थोरै भए पनि दिनुपर्छ भने हामीले कार्यविधि बनायौँ, बजेट पनि राख्यौँ। तर कतिपय कुरामा चाहिँ कार्यान्वयन गर्न चाहिँ धेरै गाह्रो हुने रहेछ। हामीले बजेट राखेका छौँ, उहाँलाई प्रोत्साहित गर्ने नीति बनाएका छौँ, तर कार्यविधिले समेट्न चाहिँ धेरै गाह्रो हो। महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गे श्रेष्ठले अहिलेका जनप्रतिनिधिलाई सांस्कृतिक मौलिक सहर बनाउने जिम्मेवारी प्राप्त भएको र यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। अपेक्षाकृत रूपमा सम्पदा संरक्षण गर्न नसकिए पनि राम्रा अभ्यासको थालनी भएको उपप्रमुख खड्गे श्रेष्ठको भनाइ थियो। अब हामी सम्पदा सहर, सांस्कृतिक सहर बनाउनको निमित्त केही नभए पनि बिदाबारी हुन अगाडि सुचारू गरेर गयो भने पक्कै पनि भोलि आउने मेयर उपमेयरले यो विषयमा सोचिराख्नुपर्ने आवश्यकता, जनप्रतिनिधिले सोचिराख्नुपर्ने आवश्यकता छैन। हामीले अगाडि बढायो भने यो पक्कै पनि अगाडि बढ्दै जान्छ। किनभने 16-17 बाद चाहिँ हामी आएको कारणले गर्दाखेरि हामीलाई पनि एकदमै हम्मेका साथ अगाडि बढ्नुपर्ने थियो। तैपनि धेरै कुराहरू कोभिडले गर्दाखेरि पनि हामी धेरै पछि पनि पढ्यौँ। महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेलले सम्पदा संरक्षण तथा प्राचीन घरहरूको संरक्षणमा नीतिगत व्यवस्था हुनु राम्रो भए पनि यसको व्यवहारिक कार्यान्वयनमा केही कठिनाई रहेको बताउनुभयो। घर नै जीविकोपार्जनको स्रोत रहेको सहरको भित्री क्षेत्रमा सम्पदा संरक्षणलाई जोड दिँदै गर्दा कतिपय अवस्थामा आय आर्जन नै गुन्ने भएकाले यसतर्फ सतर्क रहनुपर्ने उहाँले बताउनुभयो। यस्ता घरहरू संरक्षण र पुनर्निर्माण गरिँदा जीविकोपार्जनलाई पनि सँगै जोड्नुपर्ने उहाँको भनाइ थियो। जस्तो केही पुराना घरहरू जो सहरको मध्यभागमा छन्, एकदम कोर एरियामा छन्, भूकम्पपछि टेको लगाएर राखिएको अवस्थामा छन् कतिपय घरहरू, र कतिपय घरहरूको अवस्था चाहिँ के छ भने असाध्यै सानो क्षेत्रफलमा छन् र त्यसबाट कुनै किसिमको आम्दानी भएको अवस्था छैन, तर त्यो घर भत्काउन पनि पाएको अवस्था छैन र वैकल्पिक उसको जीविकोपार्जनको साधन पनि छैन। त्यस्तो अवस्थामा मुद्दा मामिला झेलिराखेको अवस्था, मान्छेहरूले आलोचना गरिराखेको अवस्था, त्यस्तो अवस्था पनि छ भित्री सहरका केही ठाउँहरूमा। त्यस्ता ठाउँहरूलाई कस्ता वैकल्पिक उपायहरूद्वारा सम्बोधन गर्दाखेरि आधारभूत रूपमा सम्पदा क्षय पनि हुँदैन, उसको जीविकोपार्जनलाई पनि सहज ढङ्गले अगाडि लिएर जान सकिन्छ र त्यहाँ भय पनि हुँदैन, भयरहित वातावरणमा पनि सहरलाई सौन्दर्यकरण गर्न सकिन्छ। सम्पदा पनि नमरोस्, व्यक्तिको आफ्नो जीविकोपार्जनमा पनि
उल्लेखनीय किसिमले उसले विस्थापित हुनुपर्ने स्थिति नबनोस् र सम्पदा पनि जोगियोस्, यस्तो खालको वैकल्पिक उपायमा जानुपर्ने हुन्छ भन्ने मलाई लाग्दछ। महानगरपालिकाको शहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले सम्पदा तथा संरक्षणका लागि कार्यविधि निर्माणका सम्बन्धमा चर्चा गर्नुहुँदै यसको कार्यान्वयनले महानगरको मौलिक स्वरूप जोगाउन सकिने बताउनुभयो। जीर्ण संरचना पुनर्निर्माण गरिँदा एकैपटक र मौलिक स्वरूपमा नै गरिने भनिए पनि उपयुक्त नीतिगत व्यवस्था नहुँदा कार्यविधि बनाइएको र यसको कार्यान्वयनलाई प्राथमिकतामा राखिने उहाँको भनाइ थियो। दम्मोचुकै नजिकै रहेर किल्लागल एरियाका स्थानीय जनसमुदायहरू पनि यस एकीकृत बस्ती निर्माण गर्ने काममा चाहिँ उहाँहरूको पनि धेरै चासो भएको हुनाले उहाँहरूले निरन्तर हामीलाई घचघचाइरहनु भयो र त्यसको फलस्वरूप हामीले अब एउटा कार्यविधि चाहिँ तयार गर्नु पर्यो। त्यसमा स्पष्ट रूपमा लेखिनु पर्यो कस्तो खालको घरलाई कसरी चाहिँ कुन रूपले कुन किसिमको अनुदान दिने, ऋण कसरी दिने, त्यसलाई मोनिटरिङ कसरी हुन्छ भन्ने बारेमा स्पष्ट रूपमा चाहिँ एउटा खाका तयार हुनुपर्छ भनेर हामी पोहोर सालदेखि राख्यौँ। सम्पदा तथा पर्यटन समितिका संयोजक समेत रहनुभएका महानगरपालिकाको वडा नम्बर 18 का अध्यक्ष नुचेकाजी महर्जनले काठमाडौँ संरक्षणको दायित्व वहन गरी महानगरपालिकाले स्थानीयहरूसँगको सहकार्यमा सम्पदा संरक्षणका कार्य गर्दै आएको बताउनुभयो। शुभ कार्यका लागि यथासमयमा आफैबाट थालनी गर्नुपर्ने र यही सिद्धान्तका आधारमा संरक्षणको कार्य सुरु गरिएको संयोजक महर्जनको भनाइ थियो। अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्छ र यहाँ नगरे कहाँ गर्ने। भूकम्प 2072 सालको भूकम्पले बारपाकमा धेरै घरहरू भड्केको थियो। बारपाकमा बनाउन यहाँबाट गएर बनाइदिए, तर काठमाडौँमा कसैले बनाउन आएन र काठमाडौँवासीहरूले नै बनाउनु पर्ने हाम्रो बाध्यता रहेको छ। त्यसकारण अब यो एउटा अवसर जुन हाम्रो पुरानो मौलिक सहरलाई पुनर्जीवित गर्नको लागि हामी अभियानमा लागेका छौँ। महानगरको सम्पदा तथा पर्यटन विभागकी प्रमुख अर्चना श्रेष्ठले अभिमुखीकरण पश्चात कार्यविधिको कार्यान्वयनमा सहजता मिल्नुका साथै सम्पदा संरक्षणमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। भूकम्पले क्षतिग्रस्त तथा अन्य कुराले भत्काउने पर्ने अवस्था भई पुनर्निर्माण हुने तथा अरू नयाँ निर्माण पनि हुने भवनहरूलाई वर्गीकरण गरिएको छ भने यो मापदण्ड अनुसार निजी घर धनीहरूलाई सम्पदा भवन निर्माण गर्न उत्प्रेरित गर्नको लागि काठमाडौँ महानगरपालिकाले यसै कार्यविधिमा आधारित रही सम्पदा मैत्री भवन प्रोत्साहन अनुदानका लागि चालु आर्थिक वर्षमा 5 करोड बजेट पनि विनियोजन गरेको छ। सम्पदा भवन संरक्षण विज्ञ रविन्द्र पुरीले उपत्यकाको प्राचीनता तथा सम्पदाको महत्त्वका सम्बन्धमा चर्चा गर्नुहुँदै यस्ता सम्पदा संरक्षणका लागि महानगरपालिकाले सुरु गरेको प्रयासको प्रशंसा गर्नुभयो। तत्कालीन समयमा वास्तुविदहरूले महानगर क्षेत्रभित्र अग्ला भवन भन्दा पनि 4 तल्लेसम्मका घरहरूको मात्र कल्पना गरेको र भूकम्पीय जोखिम लगायतका कारणले पनि यस्ता घरहरू मात्र उपयुक्त हुने भएकाले साना घरहरूको निर्माणलाई नै प्रोत्साहन गरिनुपर्ने उहाँको भनाइ थियो। कोर एरियामा धेरै अग्ला घरहरू बनिसकेका छन्, तर ती कोर एरिया काठमाडौँ, भक्तपुर र पाटनका कोर एरिया अथवा हाम्रा नेवारी बस्तीहरूलाई चाहिँ 4 तले घरमै सीमित राख्नुपर्छ भन्ने भिजन राख्नुपर्छ। हाम्रो नेवारी भाषामा अथवा हाम्रो नेवारी वास्तुकलामा छेली, मटाङ, चोटा, बुइग त्योभन्दा बढी शब्द नै छैन। हाम्रो नेवारी वास्तुविदहरूले 4 तलाभन्दा बढी परिकल्पनै गरेनन्। किन भन्दाखेरि यो भूकम्प एन्डेन्जर्ड क्षेत्र हो र त्योभन्दा ठुलो कुरा हामीले काठमाडौँ उपत्यकालाई विश्वकै सबभन्दा ठुलो सम्पदा क्षेत्र बनाउने भिजन राख्नुपर्छ किनभने त्यो सम्भव छ। अभिमुखीकरणमा काठमाडौँ महानगरपालिका सम्पदा भवन संरक्षण एवं निर्माण मापदण्ड तथा सहुलियत कार्यविधि 2078 का सम्बन्धमा चर्चा गरिनुका साथै शहरी भवन पुनर्निर्माण तथा आगामी दिशाबारे जानकारी गराइएको थियो।
यसैगरी सम्पदा विज्ञ तथा विकासविदहरू मार्फत महानगर क्षेत्रका पुराना र मौलिक घरहरूको संरक्षणका सम्बन्धमा चर्चा गरिएको थियो। महानगरपालिकाले चालु आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममा सम्पदा मैत्री भवन निर्माण मापदण्ड अनुसार मौलिक स्वरूपमा निर्माण हुने भवनहरूलाई सहुलियत दिइने नीति लिएको छ। नीति कार्यान्वयनका लागि कार्यविधि समेत बनिसकेको छ। गत साउन 20 गते स्थानीय राजपत्रमा प्रकाशित यस कार्यविधिले महानगरपालिका क्षेत्रभित्रका ऐतिहासिक, पुरातात्विक तथा वास्तुकलात्मक महत्त्वका परम्परागत शैलीका निजी तथा संस्थागत स्वामित्वका भवनहरूलाई मौलिक स्वरूपमा राख्न प्रश्रय दिएको छ। मौलिक स्वरूपलाई जोगाउँदै संरक्षण वा जीर्णोद्धार गरेमा वा बाहिरी आवरण मर्मत, सुधार तथा पुनर्निर्माण गर्दा परम्परागत निर्माण सामग्री प्रयोग गरेमा प्रोत्साहन स्वरूप घर धनीलाई सहुलियत उपलब्ध गराउन कार्यविधिमा व्यवस्था गरिएको छ। महानगर क्षेत्रभित्रका यस्ता प्राचीन घरहरूको पहिचान गर्न साथै अवस्था बुझ्न सम्पदा तथा पर्यटन विभाग मार्फत स्थलगत अवलोकन समेत हुँदै आएको छ। कार्यविधि अनुसार सम्पदा मैत्री भवनलाई क, ख, ग र घ गरी 4 प्रकारमा विभाजन गरिएको छ, जसमा पहिलो क वर्गले सबलीकरण मात्र गरी यथा अवस्थामा संरक्षण गर्नुपर्ने घरलाई जनाउँछ। त्यस्तै ख वर्गमा भत्काएर परम्परागत मौलिक सामग्रीको प्रयोग गरी उही स्वरूपमा बनाउनु पर्ने घर पर्दछन्। यसैगरी ग वर्गका घरहरूले सम्पदा मैत्री क्षेत्रमा भएका र बनिसकेका घरहरू जसको बाहिरी मोहडा प्राचीन स्वरूपमा बनाउनु पर्ने घरलाई जनाउँछन्। यस्तै घ वर्गका घरले आधुनिक निर्माण सामग्रीको प्रयोग गर्दै भत्काएर वा नयाँ निर्माण गर्ने तर स्वरूप परम्परागत हुनुपर्ने घरलाई जनाउँछन्। महानगरपालिकाले जारी गरेको कार्यविधि अनुसार वर्गीकृत घरहरूलाई 8 लाखदेखि 32 लाख रुपैयाँसम्म सहुलियत उपलब्ध गराइनेछ। सहुलियत रकम कार्य सम्पन्न भएको प्रतिशतको आधारमा किस्ताबन्दी रूपमा प्रदान गरिने कार्यविधि रहेको छ। दर्शकबिन कार्यक्रम नेपाल मण्डल काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम हो। यो कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले साताभरि गरेका विकास निर्माण, जनचासोका विषयहरू अनि सम्पदा संरक्षणमा महानगरपालिकाले गरेका अन्य काम र त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। काठमाडौँ महानगरपालिका सम्पदाको सहर, यसलाई संरक्षण गर्नु काठमाडौँ महानगरपालिकाको दायित्व पनि हो। काठमाडौँको पहिचान भनेकै योसँग जोडिएका र यहाँ रहेका सम्पदा, यहाँको जात्रा पर्वहरूसँग जोडिएका छन्। काठमाडौँ महानगरपालिका त्यस्ता सम्पदा, जात्रा पर्वलाई जोगाउनको लागि प्रतिबद्ध भएर लागिरहेको छ। कार्यक्रम नेपाल मण्डलमा हामी ती र त्यस्तै विषयहरू उठान गर्ने गर्दछौँ र साताभरि भएका घटनालाई पनि जोड्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा भने हामीले काठमाडौँ महानगरपालिकाले सम्पदा संरक्षण गर्नका लागि गरेका काम, गोष्ठी लगायतका प्रसङ्ग राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।